अन्तर मनका भावहरूको बन्न खोज्ने मलम समावेशी आवाज हो यो सङ्घर्षमा कलम भन्ने उद्घोषका साथ नेपाली वाङ्मयको श्रीवृद्धिमा निरन्तर क्रियाशील रहँदै सृजनशील स्रष्टाहरूलाई मञ्च प्रदान गर्दै र अग्रजहरूको सम्मान गर्दै अगाडि बढ्ने क्रममा यो सङ्घर्षमा कलमको यो स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सरजामको यो 25औं श्रृङ्खलामा म असफल गौतम उपस्थित भइसकेको छु। प्रिय दर्शकबिन, तपाईहरूको माया ममता सद्भाव र स्नेहले गर्दा हाम्रा कार्यक्रमहरू दिन प्रतिदिन निकै परिष्कृत परिमार्जित हुँदै आएको हामीलाई अनुभूत भएको छ र तपाईहरूकै स्नेहले गर्दा हामीले आज सरजामको 25औं श्रृङ्खला प्रवेश गरेका छौँ। हो, आज वैशाख 25 गते र हाम्रो सरजामको 25औं श्रृङ्खला सुरुवाती भएको सन्दर्भ र आज हामी सरजामको रजतौं श्रृङ्खला सुरु गरिरहेका छौँ। यो अवसरसम्म आइपुग्नका लागि हामीलाई माया ममता सद्भाव र स्नेह व्यक्त गर्नुहुने सम्पूर्ण आफन्तजन शुभेच्छुक शुभचिन्तक स्रष्टा साधक सङ्गठकहरूप्रति हामी हृदयदेखि नै आभार प्रकट गर्दछौँ। प्रियजन, तपाईहरूले पहिलो पटक हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ भनेदेखि कस्तो लागिरहेको छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न अवश्य पनि नबिर्सनुहोला। हामीले सङ्घर्षमा कलम साहित्य समाज स्थापना गरेर विभिन्न स्रष्टाहरूलाई सम्मान गर्दै अग्रजहरूको सम्मान गर्दै र क्रियाशील स्रष्टाहरूलाई मञ्च प्रदान गर्दै अगाडि बढ्दै आएको पनि आज दशकौं भइसकेको छ। हो, हामी 2065 सालदेखि निरन्तर स्रष्टा साधकहरूसँग नजिकै रहेर आइरहेका छौँ। विभिन्न स्रष्टाका कृतिहरू चर्चा परिचर्चा स्रष्टाहरूलाई सम्मान अर्पण सँगसँगै हामीले यो कोरोनाका कारणले गर्दाखेरि हाम्रा स्रष्टाहरूलाई हाम्रा साधकहरूलाई हाम्रा शुभेच्छुक शुभचिन्तकका सिर्जनाहरूलाई एउटा श्रव्य दृश्य माध्यमबाट पनि प्रसारण गर्नुपर्छ भन्ने अभिप्रायले हामीले यो स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सरजाम सुरु गरेको पनि आज 25औं हप्ता भएको छ र आजको यात्रासम्म हामीलाई अगाडि बढ्नका लागि यहाँहरूले देखाउनु भएको सदाशयताप्रति हामी नतमस्तक छौँ। हो, हामीलाई थाहा छ हामीले राम्ररी अनुभूत गरेका छौँ सफलताका लागि 1% प्रेरणा र 99% पसिनाको भूमिका रहन्छ र तपाईहरूले 1% प्रेरणा मात्र हामीलाई दिनुभयो भनेदेखि हामी 99% पसिना बगाउनका लागि पनि तम तयार भएर बसिरहेका छौँ। जबकि हामी 2065 सालदेखि निरन्तर क्रियाशील रहँदै हरेक वर्ष 2 जना स्रष्टा साधकहरूलाई सम्मान अर्पण गर्दै विभिन्न साहित्यिक कार्यक्रमहरू अन्तर्क्रिया परिचर्चा स्रष्टा सम्मान लगायतका कार्यक्रमहरू गोष्ठीहरू गर्दै अगाडि बढ्ने क्रममा पछिल्लो समय यो विषम परिस्थिति कोरोनाका कारण गत वर्षदेखि देखिएको कोरोनाका कारण हामीले स्रष्टाका सिर्जनाहरूलाई प्रसारण गरेर यो सरजाम सुरु गरेका थियौँ र आज 25औं श्रृङ्खला आइपुगेको छ। यो तपाईहरूकै माया ममता सद्भाव र स्नेहको उपज हो भन्ने हामीले ठानेका छौँ। प्रियजन, तपाईलाई हाम्रा कार्यक्रमहरू कस्ता लागिरहेका छन् र कस्ता भइदिए हुन्थ्यो भन्ने सन्दर्भमा हामीले हाम्रो सामाजिक सञ्जालका माध्यमबाट जिज्ञासा राखेका थियौँ। तपाईहरूले निकै उत्कृष्ट हामीलाई सुझाव सल्लाह दिनुभएको छ। हो, हामीले 99% पसिना त बगाउँछौँ र त्यो सफलताका लागि 1% तपाईँको प्रेरणा ती सुझाव सल्लाहहरू पनि हुन् भन्ने हामीले ठानेका छौँ। हो, धेरै स्रष्टाहरूले यो सरजाम कार्यक्रम राम्रो छ, यसका अलावा पनि विभिन्न संवादमूलक कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो, लाइभ कार्यक्रमहरू लिएर आउनु पर्यो भन्ने खालका सुझावहरू हामीलाई दिनुभएको छ। अवश्य पनि यहाँहरूका सुझावलाई हामीले 100% सिरोपर गर्न नसके तापनि ती सुझावहरूलाई हामीले मनन गर्नेछौँ। अहिलेलाई
यति नै भनौँ र आजको यो 25औं श्रृङ्खलामा हामीले विशेष गरेर फूलसँग सम्बन्धित सिर्जनाहरूलाई 5 जना स्रष्टाका फूलसँग सम्बन्धित सिर्जनाहरू लिएर उपस्थित भएका छौँ। किन त भने हामी तपाईहरूको फूल भएर नेपाली साहित्य साधकहरूका वाङ्मय सेवी स्रष्टा साधकहरूका लागि हामी एउटा फूल बन्न चाहिरहेका छौँ। किन त भन्दा फूल यहाँहरू फूल भन्ने बित्तिकै आफै पनि सबै कुरा बुझिसक्नु भएको छ। फूलको कोमलता, फूलको स्निग्धता, फूलको सुगन्धता आफ्नै ठाउँमा छ। तर सँगसँगै त्यो मात्रै होइन, एउटै बगैँचामा फुलेको एउटा फूलका ती भूमिकाहरू पनि उत्तिकै छन्, उत्तिकै महत्त्वका छन् भन्ने हामीले राम्ररी बुझेका छौँ। हो, एउटा बगैँचामा मालीले हुर्काएको एउटा फूल सौभाग्यले दाम्पत्य जीवनमा बाँधिन लागेका एक नवयौवना जोडीहरूको गलाको शोभा भएर त्यो सौभाग्यको सिन्दुरका लागि सजिनका लागि गलामा पुग्ने पनि फूल हो र त्यो शुभ कर्मका लागि त्यो फूलको पनि उत्तिकै महत्त्व छ। त्यसलाई सबैले उत्तिकै महत्त्वका साथ हेरिरहेका हुन्छन् र त्यही फूल जो मसान घाटमा आफ्नो जीवनको अन्तिम संस्कारका लागि जुन व्यक्तित्वको भौतिक शरीरको अन्त्य पछाडि त्यो दिवंगत आत्माको चिर शान्तिका लागि श्रद्धाञ्जली स्वरूप चढाइने एक थुङ्गा फूल पनि त्यही बगैँचाको फूल हो र त्यो श्रद्धाञ्जलीका लागि चढाइएको फूलको थुङ्गा पनि त्यहाँ श्रद्धा व्यक्त गर्नेहरूका लागि उत्तिकै महत्त्व रहेको हुन्छ। त्यसको पनि आफ्नो उत्तिकै स्थान रहेको हुन्छ। यसैले गर्दा हामी यहाँहरूका लागि एउटा फूल बन्ने प्रयत्न गरिरहेका छौँ। हो, चाहे त्यो सौभाग्यको सिन्दुर अगाडिको गलाको माला बनेर यहाँहरूको गलामा सजियोस्, चाहे त्यो मसान घाटको अन्तिम श्रद्धाञ्जली अगाडि श्रद्धाले चढाइने एक थुङ्गा फूल श्रद्धाको फूल बनोस्। ती दुवै फूलहरू सौभाग्यले नै कोही गलाको माला बनेर गएका छन्, कोही मसान घाटको श्रद्धाञ्जलीका लागि एक थुङ्गा फूल बनेर गएका छन्। ती दुवै फूलको महत्त्व उत्तिकै छ र ती सबै फूलहरू त्यही बगैँचाका फूलहरू हुन्। यसैले गर्दाखेरि हामीहरू चाहे मसान घाटको फूलको थुङ्गा बन्न सकौँ, चाहे सौभाग्यको सिन्दुर अगाडिको गलाको फूलको माला बन्न सकौँ, हो, हाम्रो ध्येय त्यही नै रहेको छ। त्यसैले गर्दा यो सर्जामको आजको यो 25औं श्रृङ्खलामा हामीले फूलमय सिर्जनाहरूलाई लिएर उपस्थित भएका छौँ र आजको श्रृङ्खलामा हामीले जम्मा 5 जना स्रष्टाहरूका सिर्जनाहरू मात्र प्रस्तुत गर्नेछौँ र यसै क्रममा डोम राणाजीको फूल शीर्षकको कविता म अब यहाँ प्रस्तुत गर्दैछु। फूल, तिमीलाई स्पर्श गर्न खोजे तर तिमी त टाढा पो रहेछौ। तिमीलाई स्पर्श गर्न खोजे तर तिमी त टाढा पो रहेछौ। सायद मेरा हातहरू छोटा भए कि पुग्न सकिन। सिँढी खोजे पाउन सकिन। फेदमा बसी तिमीलाई हेरिरहे धेरै बेर। कति मिठो तिम्रो मुस्कान, साँच्चीकै मुस्कानको चोट सही रहे। एक मनले त सोचे बन्चरो खोजु कि होइन, रुखै काट्नु त पाप हो। टपक्क पनि किन टिप्नु तिमीलाई। हाँगा कति रोला, कसले बुझ्ने उसको पीडा। भन्छन् खसेको फूलले फेरि प्रीत जोड्न सक्दैन रे।
भन्छन् खसेको फुलले कसैको फेरि प्रीत जोड्न सक्दैन रे। भइगो हातले स्पर्श गर्न त सकिन, भइगो हातले स्पर्श गर्न त सकिन। लोचनहरू त छन् नि तिमीलाई हेरिरहला, तिमीलाई हेरिरहला। यो डोम राणाजीको यो फूल शीर्षकको कवितासँगै सरजामको यो 25औं श्रृङ्खलाको यो आजको दैलो मैले उघारिसकेको छु। प्रियजन, यतिखेर तपाईँले हेर्दै हुनुहुन्छ सङ्घर्षमा कलमको आधिकारिक च्यानल सक नेपालको स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सरजामको यो रजत श्रृङ्खला र आजको श्रृङ्खलामा म असफल गौतम फूलमय सिर्जना लिएर उपस्थित भएको। यसै गरी सरजामको अर्को सरजाम हो, हामीले कार्यक्रमको नामै सरजाम राखेका छौँ। तपाईहरूका सिर्जनाहरू, तपाईले सुकाएका साहित्यिक बिस्कुनहरू, तपाईले फिजाउनु भएका सिर्जनाहरू, सिर्जनाका सरजामहरूलाई प्रस्तुत गर्ने यो स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सरजामको यो 25औं श्रृङ्खलासम्म आइपुग्दाखेरि हामीले धेरै माया ममता यहाँहरूबाट प्राप्त गरेका छौँ र हाम्रा आगामी श्रृङ्खलाहरूलाई अझै परिष्कृत र परिमार्जित गराउनका लागि यहाँहरूको उत्तिकै साथ सहयोग माया ममता आवश्यक छ। हो, हामी 99% पसिना बगाउन तयार छौँ, तर तपाईको 1% भए पनि हाम्रा लागि प्रेरणा अवश्य आवश्यक छ। त्यसैले हाम्रो कार्यक्रम पहिलोपटक हेर्दै हुनुहुन्छ भने तपाईलाई कस्तो लागिरहेको छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर साथ दिन नबिर्सनुहोला र आगामी श्रृङ्खलाका लागि हाम्रो टिप्पणी बक्समा सिर्जना छोड्न पनि नबिर्सनुहोला भन्दै अब म सरजामको अर्को सरजामतर्फ लाग्छु, जो सुन्तला बस्ती दार्जिलिङका स्रष्टा हुनुहुन्छ मुक्तिनाथ शर्मा। आफूलाई शोषित भन्न रुचाउनुहुन्छ, सुन्दर कविता लेख्नुहुन्छ, सुन्दर निबन्ध लेख्नुहुन्छ र उहाँको फूल शीर्षकको कविता हो। हामीले सरजामको 25औं श्रृङ्खलालाई फूलमय बनाएका छौँ र हामीले थालेको अभियानलाई पनि हामीले एउटा फूलमय अभियानका रूपमा अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ र अब मुक्तिनाथ शोषितजीको यो फूल शीर्षकको कविता। राखिदेऊ लगेर सबमा न गन्ध न बास्ना, राखिदेऊ लगेर सबमा न गन्ध न बास्ना। चाल पाउँछ न त धन्यवाद छ भन्न सक्छ, थमाऊ प्रेयसीको मुलायम हातमा, थमाऊ प्रेयसीको मुलायम हातमा। झिनो मुस्कानसँगै अपार प्रेम सजेको हुन्छ, झिनो मुस्कानसँगै अपार प्रेम सजेको हुन्छ। चढाऊ कुनै मन्दिरमा त्यो आशीर्वाद बनेको हुन्छ, चढाऊ कुनै मन्दिरमा त्यो आशीर्वाद बनेको हुन्छ। भिराऊ उनेर माला कसैलाई त्यो गलामा, भिराऊ उनेर माला कसैलाई त्यो गलामा सुहाएको हुन्छ। सजावो चुल्ठो कुनै सुन्दरी उसै सायद अभिमान फुलेको हुन्छ। फुल्छन् नित्य, फुल्छन् नित्य बासना सुन्दरता दिलाई, फुल्छन् नित्य बासना सुन्दरता दिलाई। खै के को रहर हो, क्षणै मात्र बाँच्छन् भन्छन् यसरी नचुडाए हुन्थ्यो, क्षणै मात्र बाँच्छन् भन्छन् यसरी नचुडाए हुन्थ्यो। चुडाउ छौ त चुडाउ त्यो फूल अनि चुडाउ छौ त चुडाउ त्यो फूल अनि पहिराइदेऊ माला उनी, पहिराइदेऊ माला उनी। जो जाँदैछ बचाउन राष्ट्र, जो जाँदैछ बचाउन राष्ट्र धपाउन बैरी, जो जाँदैछ बचाउन राष्ट्र धपाउन बैरी। स्वयं जान्छ स्वर्गमा मरी, स्वयं जान्छ स्वर्गमा मरी। नटिपौँ फुलोस झुलोस बागमा, नटिपौँ फुलोस झुलोस बागमा। पवनसँगै खपोस खप्नसम्म घाम, पवनसँगै खपोस खप्नसँग घाम। रुझोस झरीमा पनि बाँडोस पराग भए पनि सबै। बेलायत र
लत्रोस बरु बैलास लत्रोस बरु त्यही हो खुसियाएको हुन्छ, त्यही त्यो खुसाएको हुन्छ, आफ्नै जहगमा त्यो सुहाएको हुन्छ, त्यही त्यो खुसाएको हुन्छ, आफ्नै जहगमा त्यो सुहाएको हुन्छ। हो मुक्तिनाथ जो आफूलाई शोषित भन्न रुचाउनुहुन्छ, यी सुन्तला बस्ती दार्जिलिङ स्रष्टाको यो सुन्दरतम कविता सर्जामको दोस्रो सर्जामका रूपमा मैले प्रस्तुत गरेँ। प्रियजन, तपाईँले यतिखेर हेर्दै हुनुहुन्छ सङ्घर्षमा कलमको आधिकारिक च्यानल सक नेपालको स्रष्टाका सिर्जना मैत्री कार्यक्रम, साप्ताहिक कार्यक्रम सर्जामको यो नयाँ श्रृङ्खला, र हामी सर्जामको 25औं श्रृङ्खलामा आइपुगेका छौँ। हो, हामीले हाम्रा कार्यक्रमहरूलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भमा केही स्रष्टाहरूले, यहाँहरूले निरन्तर सहभागी हुने स्रष्टाहरूलाई कुनै सम्मान अर्पण, प्रशंसा पत्र, कदर पत्र, मायाको चिनो अर्पण गर्दा राम्रो हुन्छ भन्ने शुभेच्छा पनि हामीले प्राप्त गरेका थियौँ। यहाँहरूको जुन सद्भाव छ त्यसलाई हामीले सिरोपर गरेका छौँ। हो, हामीले हाम्रो सर्जाम सुरु भएसँगै हामीले हरेक महिना अवधिभरिमा, महिनाभरिमा हामीसँग निरन्तर सहकार्यमा रहेर सिर्जनाहरू पठाएर शुभेच्छा व्यक्त गरेर हामीलाई टीका टिप्पणी गरेर कमी कमजोरीहरू औँलाइदिएर अगाडि बढ्नका लागि मार्ग निर्देशन गर्ने स्रष्टाहरू मध्येबाट हामीले आर्टिस्ट अफ दि मन्थका रूपमा हरेक कार्यक्रमको 6औं श्रृङ्खला 6, 12, 18, 24 गर्दै हामीले 6औं श्रृङ्खलामा ती स्रष्टाहरूलाई आर्टिस्ट अफ दि मन्थका रूपमा छनौट गरेर एक श्रृङ्खलामा ती स्रष्टाको जीवनी सहितका सिर्जनाहरू प्रस्तुत गर्दै आएका छौँ। त्यो हामीले दिन सक्ने स्रष्टाहरूका लागि सबैभन्दा ठुलो सम्मान भनेको त्यो आर्टिस्ट अफ दि मन्थ पनि हो भन्ने ठानेका छौँ। किन त भन्दा हामीलाई हजारौं स्रष्टाहरूले सिर्जना पठाउनु भएको छ। त्यसमध्ये पनि एउटा मात्र सर्जकका सिर्जनाहरू एउटा श्रृङ्खलाभरि प्रस्तुत गर्नु भनेको पनि यो चाने चुने कुरा होइन भन्ने हामीलाई लाग्छ। हामीले एउटा श्रृङ्खलामा कम्तीमा 5 जनादेखि लिएर 16 जनासम्मका सिर्जनाहरू प्रस्तुत गरेका छौँ। 16 जना स्रष्टाहरू, 16 जना स्रष्टाहरूका श्रृङ्खलाहरूलाई त हामीले 5-6 वटा श्रृङ्खलामा प्रस्तुत गर्यौँ। त्यसका अलावा 15, 12, 13, 14 जना स्रष्टासम्मका सिर्जनाहरू हामीले प्रस्तुत गर्दै आएका छौँ। यो तपाईहरूको प्रेरणाकै कारण यो सम्भव भएको भन्ने हामीले ठानेका छौँ र आगामी श्रृङ्खलाहरूलाई हामीले अझै परिष्कृत र परिमार्जित गराउनका लागि यहाँहरूका सुझावहरू सिरोपर गरिरहेका छौँ। हो, यहाँहरूले फेसबुक लाइभका माध्यमबाट पनि कार्यक्रम सञ्चालन गर्नु पर्यो भनेर धेरैको जिज्ञासा, माग रहेको छ। हामीले त्यसलाई मनन गरिरहेका छौँ। पछिल्लो समय फेसबुक लाइभका माध्यमबाट विभिन्न समूहहरूले, विभिन्न ग्रुपहरूले, साहित्यिक सञ्जालहरूले आफ्ना कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। हो, यो हिसाबले यो कोरोनाले गर्दाखेरि नेपालमा कोरोना भित्रिएसँगै, विश्वमा कोरोना देखिएर नेपालमा कोरोना भित्रिएसँगै सबैभन्दा समृद्ध भएको क्षेत्र भनेको साहित्यिक क्षेत्र हो। हरेक स्रष्टाहरूले कहिल्यै पनि फेसबुकमा लाइभ नआउने स्रष्टाहरूले फेसबुक लाइभका माध्यमबाट आफ्ना सिर्जनाहरू स्रष्टा साधकहरूका माझ पुर्याउन थाल्नु भएको छ। विभिन्न साहित्यिक ग्रुपहरू, समूहहरू, संस्थाहरू स्थापना भएका छन् र जसले सञ्जालका माध्यमबाट विभिन्न काव्य उत्सवहरू, काव्य गोष्ठीहरू, रचना वाचनका कार्यक्रमहरू सुरु गरिरहेका छन्। विभिन्न प्रतियोगिताहरू सञ्चालन गरेका छन्। यसैले गर्दा यो कोरोनाले नेपाली साहित्य निकै समृद्ध भएको हामीले ठानेका छौँ र हामीले पनि यदि कोरोना नआएको हुन्थ्यो भनेदेखि हामीले पनि यसरी यो स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सर्जामलाई सञ्चालन नगर्न पनि सक्थ्यौँ। किन त भने हामी 2065 सालदेखि पोखराको सेरोफेरोमा रहेर तत्कालीन पश्चिमाञ्चल विकास क्षेत्रमा क्रियाशील स्रष्टाहरूलाई हरेक वर्षमा 2 जना स्रष्टाहरूलाई सम्मान गर्दै 2 जना समाजसेवी र साहित्यसेवी, 1 जना राष्ट्रसेवक, 1 जना समाजसेवीलाई
सम्मान गर्दै र 2 जना स्रष्टा साधकहरूलाई पुरस्कृत गर्दै हामीले हरेक वर्ष 4 जना स्रष्टाहरूलाई 2 जना स्रष्टाहरूलाई राशिसहितको पुरस्कार र 2 जना स्रष्टाहरूलाई विशिष्ट सम्मान अर्पण गर्दै हामीले 65 सालदेखि 77 सालसम्मको अवधि बिताउँदाखेरि हामीले यसरी यो सञ्जालका माध्यमबाट युट्युब च्यानलका माध्यमबाट हामीले कहिल्यै पनि स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सञ्चालन गर्नुपर्ला भनेर सोचेका थिएनौँ। तर हामीलाई पनि यो अवसर कोरोनाले नै जुलाइदियो। त्यसका लागि कोरोनालाई के भन्नु छ र, हामी कोरोना त रोग हो, भित्रिसक्यो, तर हामी सचेत हुनु छ। हामी मानव भएपछि हामी अप्ठ्याराहरूसँग जुझ्नका लागि तम तयार भएर बस्नु छ। हामी लड्नु छ अप्ठ्याराहरूमा, गल्छेडाहरूमा, बाध्यता व्यवस्थाहरूमा, र लडे पनि हामी 1-2 भर्ल्याङ खेले पनि फेरि उठेर हामी गन्तव्यमा हिँड्नु छ। त्यसैले गर्दा हो कोरोनाको महामारी बढेको छ, दोस्रो चरणको कोरोना फेरि आइरहेको छ, त्यसले जनजीवन आक्रान्त पारिरहेको छ। अब हामी त्यसलाई पनि परास्त गर्नका लागि हामी आफूले आफूलाई पहिला सम्हालेर आफूलाई सम्हाल्न सकियो भने बल्ल घर सम्हालिन्छ, त्यसपछि टोल छिमेक र समाज सम्हालिन्छ, अनि त्यस पछाडि बल्ल राष्ट्रियताका कुराहरू आउँछन्। त्यसैले गर्दा हामी हरेकले म भनेर आफूलाई चिन्न आवश्यक छ। आफूभित्रको आत्मा साँच्चै राखेर अगाडि बढ्न सकियो भनेदेखि बाहिरी समाजलाई हामीले ढाँटे तापनि, एकछिन ढाँटे तापनि आफ्नो आत्मालाई कदापि ढाँट्न सकिँदैन। त्यसैले हामीले आफ्नो आत्मा साँची राखेर कोरोनालाई परास्त गर्नका लागि अगाडि बढ्न आवश्यक छ। वर्तमान समयको माग भनेको पनि यही नै हो, र हामीले पनि यही कोरोनाका कारणले गर्दा यसरी यहाँहरूका सिर्जनाहरू वाचन गर्न पायौँ। यहाँहरूका सिर्जनाहरूलाई हामीले हाम्रो गलाले न्याय गर्यो त गरेन त्यो तपाईहरूलाई नै थाहा छ, र यदि गरेको छैन भने पनि हामीले गल्ती गरेका छैनौँ, तपाईहरूलाई प्रोत्साहित गरेका छौँ, अगाडि बढ्नका लागि हौसला अवश्य पनि एउटा इँटा थपेका छौँ भन्ने हामीलाई अनुभूत भएको छ। र हामीले सरजाम सुरु गरेसँगै हाम्रो सङ्घर्षमा कलमको वर्ष सम्मान कार्यक्रम अघिल्लो वर्ष कोरोनाका कारणले हामीले निरन्तरता दिन पाएनौँ, र त्यसलाई हामीले स्रष्टालाई सृजनशील बनाउनका लागि अनलाइनका माध्यमबाट राष्ट्रिय कविता प्रतियोगिता आयोजना गऱ्यौँ। खुल्ला राष्ट्रिय कविता प्रतियोगिता आयोजना गऱ्यौँ र 11,111 राशि प्रथम पुरस्कार रहेको थियो भने 3,333 सान्त्वना पुरस्कार रहेको थियो। प्रथम, द्वितीय, तृतीय सान्त्वना गरेर हामीले 4 स्रष्टाहरूलाई पुरस्कृत गऱ्यौँ। हाम्रो कार्यक्रममा विभिन्न जिल्लाबाट कविहरू सहभागी हुनुभयो। यहाँहरूको सहभागिताले हामीलाई निकै पुलकित बनायो। र यसै गरी मानवाधिकार पत्रकार सङ्घ ऊर्जा गण्डकीले अधिकार मैत्री मुक्तक अनलाइनका माध्यमबाट सञ्चालन गर्यो, र त्यसमा पनि हामी सहयात्रीका रूपमा एउटा भूमिका निर्वाह गर्न सफल भयौँ। र यसै गरी हामीलाई प्रेम दिवसको सन्दर्भमा प्रणयपरक गजल प्रतियोगिता आयोजना गर्नुहोस् भनेर सहकार्यका हातहरू अगाडि बढेका थिए। हामीले निरन्तर प्रतियोगिता सञ्चालन गरिरहँदाखेरि कतिपय कुराहरू व्यवस्थापन गर्न समस्या हुने हो। प्रतियोगिता सञ्चालन गर्नु भनेको एउटा दुश्मनी कमाउनु जस्तो पनि हो। सबै स्रष्टाहरू अब्बल हुँदाहुँदै पनि प्रतियोगिता भइसकेपछि त्यसका केही मापदण्डहरू हुन्छन्। ती मापदण्डभित्र रहँदा केही सिर्जनाहरू बाहिर जान्छन्, केही स्रष्टाहरू पुरस्कृत हुन्छन्, र जसले गर्दाखेरि एक हिसाबले ती पुरस्कृत हुनेहरू खुसी भए तापनि पुरस्कृत हुन नसकेकाहरूले हेर्ने दृष्टिकोण अलिकति फरक हुन्छ। मान्छेको मनै हो, सधैँ मन एकनास हुँदैन। कहिलेकाहीँ मन बिग्रेको बेला अनेक कुराहरू हुन सक्छन्, र त्यही बिग्रेको मनले कहिलेकाहीँ असल ठानेको मित्र पनि दुश्मनको नजरले हेर्न पुग्ने अवस्था पनि आउन सक्छन्। त्यसैले हामीले प्रेम दिवसमा गजल प्रतियोगिता हामीले आयोजना गरेनौँ, बरु प्रेमका पुजारी स्वरूभक्तका 100 मुक्तकहरूलाई हामीले प्रस्तुत गऱ्यौँ। यहाँहरू
निकै आह्लादित हुनुभयो। ती सरुभक्तका 100 मुक्तकहरू सुनेर हामीलाई धेरै टीका टिप्पणीहरू सुझाव सल्लाहहरू दिनुभयो। त्यसका प्रति पनि हामी आभार प्रकट गर्दछौँ। र अब निकट भविष्यमा हामीसित सहकार्य गरेर केही सङ्घ संस्थाहरूले विभिन्न कार्यक्रमहरू आयोजना गर्दैछन् र हामीले अब हाम्रा वार्षिक कार्यक्रमहरू पनि यहाँहरूलाई अवश्य नै जानकारी गराउनेछौँ। यो पनि यहाँहरूलाई मैले निवेदन गरेँ। किन त भने हामीले 25औं श्रृङ्खलामा आइपुग्दाखेरि के गर्नुपर्छ, कसो गर्दा उपयुक्त होला भनेर हामीले यहाँहरूका जिज्ञासाहरू टिप्पणीहरू लिएका थियौँ र लाइभ कार्यक्रममा आउनु पर्यो भन्ने धेरैको अपेक्षा छ र हामीले त्यसलाई मनन गर्दैछौँ। पछिल्लो समय धेरै लाइभ कार्यक्रमहरू आएका छन् र हामीले त्यो एउटा निरन्तरता अरूहरूको जस्तो निरन्तरता भन्दा पनि हामी अलिकति पृथक तरिकाले कसरी अगाडि बढ्न सकिन्छ भनेर हामीले सल्लाह गरिरहेका छौँ। हाम्रो टिम लागिरहेको छ र सरजामका आगामी श्रृङ्खलाहरूलाई पनि कसरी परिष्कृत र परिमार्जित गर्न सकिन्छ भन्ने विषयमा पनि हामीहरू विभिन्न गृह कार्य गरिरहेका छौँ। यसलाई हामीले अझै परिष्कृत र परिमार्जन गर्नका लागि हामी होमवर्क गरिरहेका छौँ भन्दै यहाँहरूलाई यो पनि हामी निवेदन गर्न चाह्यौँ र यहाँहरूले गर्नुभएको अपेक्षा लाइभ कार्यक्रमको सन्दर्भमा जुन छ त्यसलाई पनि हामी मनन गरिरहेका छौँ र उपयुक्त सन्दर्भ मिलेको खण्डमा हामी अवश्य पनि सञ्चालन गर्नेछौँ भने यसका अलावा हामीले साप्ताहिक कार्यक्रम एउटा सरजाम साप्ताहिक कार्यक्रम मात्रै भयो, अरू केही पनि भएनन्, अरू कार्यक्रमहरू पनि सञ्चालन गर्नु पर्यो भन्ने यहाँहरूका जिज्ञासाहरू सुझावहरू छन्। त्यसलाई पनि हामीले मनन गरिरहेका छौँ र हामीले साप्ताहिक कार्यक्रम एउटा सञ्चालन गरे तापनि विभिन्न साहित्यिक गोष्ठीहरू साहित्यिक सन्दर्भहरूमा हामी सहभागी भएका विभिन्न भिडियो क्लिप्सहरू हामीले प्रस्तुत गरेका छौँ र आफ्ना सिर्जनाहरू रेकर्ड गरेर पठाउनु भएका भिडियो बनाएर पठाउनु भएका स्रष्टाहरूका सिर्जनाहरू पनि हामीले समय समयमा राखिरहेका छौँ र यसलाई पनि हामी निरन्तरता दिइरहेका छौँ। यसबाट पनि यहाँहरू आह्लादित हुनुभएको छ, साहित्यिक मनोरम साहित्यिक खुराकहरू प्राप्त गरिरहनु भएको छ भन्ने हामीले ठानेका छौँ र आगामी दिनमा हामी अझै परिष्कृत र परिमार्जितका रूपमा अगाडि अवश्य पनि बढ्नेछौँ। यो यहाँहरूले हामीलाई देखाएको मायालाई हामीले कहिल्यै पनि त्यो मायामा काया थप्दै जानेछौँ। यहाँहरूको प्रेरणालाई हामीले प्रेरणाकै रूपमा लिनेछौँ भन्ने पनि यो प्रतिबद्धता गर्न चाहन्छौँ। प्रियजन, जति कुराकानीहरू गरे तापनि, जति थुङ्गाहरू जोडे तापनि हो यहाँहरूको माया ममता र सद्भावले गर्दाखेरि हामीलाई बोलिरहँ जस्तो लाग्छ। तर यो कार्यक्रम भनेको हामी बोल्नुभन्दा पनि यहाँका सिर्जनाहरू बोल्ने कार्यक्रम हो। यद्यपि आज हाम्रो यो रजत श्रृङ्खला 25औं श्रृङ्खला भएका कारणले गर्दाखेरि यहाँहरूका यी विभिन्न सल्लाहहरू र हाम्रा के छन् त यहाँहरूप्रति यहाँहरूको अपेक्षा, यहाँहरूले राखेको अपेक्षाप्रति हाम्रो धारणा के छ त भन्ने कारणले गर्दाखेरि पनि केही कुराहरू प्रश्न पार्नुपर्ने भएका कारण हामीले केही भुलेका छौँ। मैले केही बोलिरहेको छु र अब कति पनि ढिलो नगरिकन फेरि म अर्को कवितातर्फ लाग्दछु। कविताको शीर्षक छ फुल देखेपछि म लट्ठ पर्छु। यो कविता मोहन दुहालजीको कविता हो, जो नेपाली वाङ्मयको श्रीवृद्धिका लागि आफूलाई निरन्तर 7 दशकको अवधिमा पनि निरन्तर क्रियाशील राख्दै अगाडि बढिरहनु भएको छ। जनपद मासिक पत्रिका सम्पादन गर्नुहुन्छ र बनेपाबाट आफूलाई मोहन दुहाल भनेर नेपाली वाङ्मयको क्षेत्रमा चिनाइरहनु भएको छ र हामीले आज उहाँको फुल देखेपछि म लट्ठ पर्छु शीर्षकको कविता प्रस्तुत गर्छौँ। फुल कति सौम्य, कति कस्तो शालीन, फुललाई फुल्न देऊ। फुल कति सौम्य, कस्तो शालीन, फुललाई फुल्न देऊ, फुललाई झर्न नदेऊ। पात पातमा आफूलाई छोप्न दिई, पात पातमा आफूलाई छोप्न दिई, फुल मुस्कान छोडेर हाँसिरहेछ। माटो फुलको सुगन्ध स्पर्श गरिरहेछ। हावा फुलसँग नाच्न खोजिरहेछ। घाम फुल हेरेर आफूलाई बाँडिरहेछ। नटिप्नुहोस् फुल, नटिप्नुहोस् फुल पूजा गर्ने बहानामा, नटिप्नुहोस् फुल पूजा गर्ने बहानामा, फुलको हत्या नगर्नुहोस्। कोमल कोमल फुलको हाँसो कति मनमोहक हुँदो रहेछ। माया पो साट्ने हो फुलसँग। कोमल कोमल फुलको हाँसो
कति मनमोहक हुँदो रहेछ। माया पो साट्ने हो फूलसँग, किन तिरस्कार बाँड्न खोजिरहेका छौँ? किन तिरस्कार बाँड्न खोजिरहेका छौँ? मान्छे हो विवेक कस्तो हुन्छ? मान्छे हो विवेक कस्तो हुन्छ? के फूलसँग रहेको विवेक देखेनौ? फूल मन नपराउनेहरूले के मात्र सिर्जना खोपेछन्? फूल मन नपराउनेहरूले केमा सिर्जना खोपेनन्? बगैँचा बनाए, बारी बनाए, कौशीमा गमला फुलाए, फूलहरू मलिलो माया साँचेर मान्छे भित्रका मनलाई भुलाए। फूलहरू मलिलो माया साँचेर मान्छे भित्रका मनलाई झुलाए। तर फूलहरू सन्त्रस्त मनमा बोकेर मान्छेहरू हेरिरहेछन्, फुलिरहेछन् फूलहरू सौन्दर्य बाँडेर, फूलहरू झुलिरहेछन् सुगन्ध फिजाएर। पारिलो घाममा कति खुल्दा रहेछन् फूलका अनुहारहरू। मान्छेहरू मनमा फूल सिउरेर फूल झैं फुल्न सके कस्तो मजा हुन्छ। मान्छेहरू मनमा फूल सिउरेर फूल झैं फुल्न सके कस्तो मजा हुन्छ। म फूलमा मान्छे राखेर हेरिरहेछु घाममा। म फूलमा मान्छे राखेर हेरिरहेछु घाममा। घाम मान्छेसँग त्रसित हुँदै हेरिरहेछ फूललाई। घाम मान्छेसँग त्रसित हुँदै हेरिरहेछ फूललाई। फूल लजाउँदै हेरिरहेछन् घामलाई। फूल लजाउँदै हेरिरहेछन् घामलाई। फूल टक्क पर्दै हेरिरहेछन् मान्छेलाई। फूल त फूलै हुन्, फुलिरहेछन् फूल भएर हिजै आज पनि। कोमल फूल कति सुन्दर, कोमल फूल कति सुन्दर, सुगन्ध उनको कस्तो मनमोहक, समर्पण कतिको बलियो, सौन्दर्य हेर कस्तो मनोरम। आयु छोटो भए पनि फूल उसको प्रभाव कति शक्तिशाली। फूल हेरिरहेछु, फूल देखिरहेछु, फूल हेरिरहेछु, फूल देखिरहेछु, फूलको सौन्दर्य छामिरहेछु, फूलको सुगन्ध सुँघिरहेछु। फूल हेरिरहेछु, फूल देखिरहेछु, फूलको सौन्दर्य छामिरहेछु, फूलको सुगन्ध सुँघिरहेछु। सुन्दर सुन्दरीहरू भन्दा फूलसँग पो म लट्ठ परिरहेछु। सुन्दर सुन्दरीहरूसँग भन्दा फूलसँग पो म लट्ठ परिरहेछु। हो, फूलसँग लट्ठ नपर्नेहरू को होला? हो, फूल जस्तो नाम छ, त्यसको सुगन्ध सौन्दर्य उस्तै छ। र त्यसैले हामीले आजको श्रृङ्खलामा हामी यहाँहरूका लागि फूल बन्न सकौँ भन्ने अभिप्रायले यी फूलमय सिर्जनाहरू, यी फूललाई बिम्ब बनाएर लेखिएका यी कविताहरू, विभिन्न स्रष्टा साधकका सिर्जनाहरूलाई आजको श्रृङ्खलामा हामीले प्रस्तुत गरिरहेका छौँ। यतिखेर मैले मोहन दुहालको फूल देखेपछि म लट्ठ पर्छु शीर्षकको कवितालाई प्रस्तुत गरेँ। प्रियजन, यतिखेर तपाईँले हेर्दै हुनुहुन्छ सङ्घर्षमा कलमको आधिकारिक च्यानल सक नेपालमा स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सर्जामको यो 25औं श्रृङ्खला। र आजको श्रृङ्खलामा हामीले फूलमय सिर्जनाहरूलाई लिएर उपस्थित भएका छौँ। र यसै गरी म अब अर्का स्रष्टाको सिर्जनातर्फ लाग्छु, डाक्टर पुष्पा केसी भण्डारी र उहाँको म फूल शीर्षकको कविता मैले प्रस्तुत गर्दैछु। नेपाली साहित्यको शिरवेदीमा आफूलाई पछिल्लो समय क्रियाशील राख्दै आएकी पुष्पा केसी भण्डारी समाजसेवी र राजनीतिका क्षेत्रमा पनि क्रियाशील व्यक्तित्व हुनुहुन्छ भने सुन्दर कविता मुक्तक लेख्नुहुन्छ। र उहाँको म फूल शीर्षकको कविता कहिले निष्पट्ट अँध्यारोमा, कहिले जुन ताराको उज्यालोमा, कहिले निष्पट्ट अँध्यारोमा, कहिले जुन ताराको उज्यालोमा, गगनबाट मन्द मन्द बर्सिरहेको ओसलाई समेटेर हरेक बिहानीमा मैले आफूमा रस भरे। मिरमिरे उषामा रविले छरेका किरणहरू समेटेर हरेक दिन मैले आफूमा रङ भरे।
रङहरूले सजिएर, रङ रसले सजिएर, मधुर पवनसँग मैले मिठा मिठा बात मारे। तर विडम्बना कसरी पो पापी भमरा आई मेरो रस चुसिलियो। ढकमक्क फुलेकी मलाई एकै क्षणमा बहिलाइदियो। केही क्षण त विरोध गरेँ, छेकाल पनि निकै काटेँ। तर उड्ने पापी किरोसँग मेरो केही जोर चलेन। जड भएका पाउहरू यताउता कतै चलेन। भमरा मेरो निकट नै आयो। आत्मसमर्पण बाहेक अरू केही उपाय भएन। मन निकै सरापे। जबरजस्ती गरेकोमा आफ्नै मन कुणाए। आफ्नो जडताको व्यवस्थामा न यो वृक्षको सीमा तोडेर म कतै भाग्न सके, न यी पातहरूमा आफूलाई लुकाउन नै सके। मेरो व्यवस्थामा खुसी हुँदै त्यो पापी भमरा आफ्नो जित मनाइरहेको छ। आफ्ना पखेटा फटफटाएर मेरो झुटो प्रेम जनाइरहेको छ। आजकल हर रोज आउँछ त्यो पापी भमरा मेरो रस रङमा भुल्नलाई। तर थाहा छ मलाई एक दिन फर्कन्छ त्यो भमरा मेरो वरिपरि घुम्नलाई। मेरा पंखुडीहरू चुम्नलाई। त्यो दिन जब मेरा पंखुडीहरूमा रस रङ पातलिनेछ। जब मेरा पंखुडीहरू बहिलिएर बिस्तारै झर्न थाल्नेछन्। कठै म व्यवस्थामा वहिलिएकी फुल हो। यो डाक्टर पुष्पा केसी भण्डारीको म फुल शीर्षकको कविता मैले प्रस्तुत गरेँ। आफूलाई समाज सेवा, साहित्य सेवा र राजनीति सेवामा क्रियाशील गराउँदै आउनुभएकी साहित्य, समाज र राजनीतिकी त्रिवेणी पुष्पा केसी भण्डारीको यो सुन्दरतम कविता आजको श्रृङ्खलामा मैले प्रस्तुत गरेँ। प्रियजन, यतिखेर तपाईँले हेर्दै हुनुहुन्छ सङ्घर्षमा कलमको आधिकारिक च्यानल सक नेपालको यो स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सर्जानको यो 25औं श्रृङ्खला र आजको यो रजत श्रृङ्खलालाई हामीले फुलमय श्रृङ्खलाका रूपमा प्रस्तुत गरेका छौँ। फुललाई बिम्ब बनाएर सिर्जना गर्नुभएका स्रष्टाका विभिन्न कविताहरूलाई हामीले प्रस्तुत गरेका छौँ र यसको उद्देश्य मैले अगाडि भनिसकेँ हो। हामीहरू यहाँहरूका लागि फुल जस्तै भएर बाँच्न चाहन्छौँ। हामीले सञ्चालन गरेका श्रृङ्खलाहरूलाई फुलमय बनाउन चाहन्छौँ भन्ने हाम्रो अभिप्राय हो। किनकि हामी आफूले आफैलाई कडा नियन्त्रणमा राख्न सकियो भने अवश्य पनि हामी यहाँहरूले देखाएको प्रेरणा, हौसला, माया, ममता र सद्भावलाई सिरोपर गरेर अगाडि बढ्न सक्नेछौँ भन्ने पनि हामीले ठानेका छौँ। र यसै गरी अबको श्रृङ्खलामा राधेश्याम नेपालीजीको फुल नै जीवन हो शीर्षकको कविता प्रस्तुत गर्दैछु। फुल नै जीवन हो। तिम्रा आँखा उगारेर आफ्नो घुम्टो खोल्न चाहन्छु। हामी बीचको दूरी हटाउन चाहन्छु। तिम्रा आँखा उगारेर आफ्नो घुम्टो खोल्न चाहन्छु। हामी बीचको दूरी घटाउन चाहन्छु। सायद तिमीले अनाहक भरम पालेका छौ। म त तिम्रो नाम जस्तै आकर्षक र सुन्दर छु। तिमी एकपटक मनका आँखाले हेर मात्र दङ्ग हुनेछौ। तिम्रो मिलन भएको, हाम्रो मिलन भएको देख्न नचाहनेहरूले अनेक विवादहरू सिर्जना गर्दैछन्। धेरै प्रकारका षड्यन्त्रहरू रच्दैछन्। आकाशका उड्ने पठानहरूलाई आफ्ना बाणहरूले निशाना बनाएर धरतीलाई रगतको आहाल बनाउँदैछन्। कतै आगो सल्काउँदैछन्, कतै तोडफोड गर्दैछन्। जसरी होस् दूर नियन्त्रित आदेशका पात्रहरूले हामी बीचको वार्ता बिथोल्दैछन्। तिम्रो स्वाभाविक विद्रोहलाई हिंसात्मक बनाउन षड्यन्त्रका पात्रहरूले अग्निबाण बर्साउँदैछन्।
सभ्यतालाई कुल्चिएर मानवीय व्यवहारलाई व्यवस्था गर्दै गाउँ र सहरलाई खण्डहर बनाउँदैछन्। अझै कति जेठ 19लाई निम्त्याउँछौ, काला दिनहरूको सम्झनामा आँसु अविरल बगिरहेछ। अब बन्द गर षड्यन्त्रका चक्रव्यूहहरू, मैले आफ्नो घुम्टो उघारेको छु। तिमी पनि एकपटक आफ्नो आँखा खोली हेर। तिमी एकपटक मात्र संवेदनशील मान्छे बन। तिमी मात्र एकपटक अहिंसाको प्रतिमूर्ति बन। तिमी मात्र एकपटक जिम्मेवार नागरिक बन। तब आफ्ना गल्तीहरू नजिकबाट महसुस गर्न सक्नेछौ, आफ्ना ज्याजतीहरूलाई सहजै बुझ्न सक्नेछौ, आफ्ना गलत विचारहरूलाई ठम्ब्याउन सक्नेछौ। माटो र बन्धुसँग माया हुनै पर्छ। माटो र बन्धुसँग माया हुनै पर्छ। रोप्दा माटोमा फुल मात्र रोप्नुपर्छ। उपहार दिँदा मुटु साट्ने बन्धुलाई नै फुल उपहार दिनुपर्छ। उपहार दिँदा मुटु साट्ने बन्धुलाई नै फुल उपहार दिनुपर्छ। फुल प्रेम हो, फुल मिलन हो, फुल संवेदना हो, फुल नै जीवन हो। यही अन्तिम सत्य हो। फुल नै अन्तिम सत्य हो। फुल जीवन हो, फुल नै अन्तिम सत्य हो। त्यसैले गर्दा हामीले सरजामको यो 25औं श्रृङ्खला फुलमय बनाउने प्रयत्न गर्यौं। प्रियजन, यतिखेर तपाईँले हेर्दै हुनुहुन्छ सङ्घर्षमा कलमको आधिकारिक च्यानल सक नेपालको स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सरजामको यो नयाँ श्रृङ्खला। प्रियजन, तपाईँहरूकै माया, ममता, सद्भाव र स्नेहले हामी कति छिटै 25औं श्रृङ्खलामा आइपुग्यौँ भने हामीलाई अनुमानै भएन। हामीलाई हिजो जस्तो लाग्थ्यो हामीले यो सरजाम सुरु गरेको। तर आजको मितिसम्म आइपुग्न यहाँहरूले देखाउनु भएको सदाशयता, हार्दिकता प्रति हामी आभार प्रकट गर्छौँ। यसै गरेर जसरी यहाँहरूले हामीलाई निरन्तर सिर्जना पठाउनु भएको छ त्यसका प्रति हामी आभारी छौँ। र आजको श्रृङ्खलामा भने हामीले विभिन्न स्रष्टाहरूका फुलमय सिर्जनाहरूलाई खोजेर प्रस्तुत गरेका हौँ। किन त भने हामीले हाम्रा श्रृङ्खलाहरूलाई, हाम्रो अभियानलाई, हाम्रो जुन मनसाय छ त्यसलाई हामीले फुलका रूपमा प्रस्तुत गर्न चाहेका छौँ। त्यसैले गर्दा चाहे त्यो एक थुङ्गा फुल श्रद्धाञ्जलीको लागि मसान घाटमा पुगोस् अथवा त्यो फुलको थुङ्गाको माला सौभाग्यको सिन्दुर अगाडिको गलामा परोस्, हो हाम्रा लागि त्यो फुलका लागि त्यो फुलको कुनै दोष छैन। त्यो एउटै बगैँचामा फुलेको फुल सौभाग्यले, ती दुवै सौभाग्य हुन्। हामी दुर्भाग्य केहीलाई पनि मान्दैनौँ। यदि हामी साधना गर्दा गर्दै यहाँहरूको माया ममता स्नेहलाई अँगालेर अगाडि बढ्दा बढ्दै हामी सौभाग्यले मसान घाटको श्रद्धाञ्जलीका अगाडि समर्पण गर्ने फुल बन्न पुगेछौँ भने पनि हामी धन्य सम्झनेछौँ। र सौभाग्यका अगाडि, सौभाग्यको सिन्दुरका अगाडि कलाको माला बन्न पुगेछौँ भने पनि हामीले आफूलाई धन्य ठान्नेछौँ। यसै गरी हामीले अघि नै भनिसक्यौँ, हामी यहाँहरूको 1% प्रेरणा मिल्यो भनेदेखि हामी 99% पसिना बगाउनका लागि तत्पर छौँ। हामी पसिना बगाउनेछौँ। यहाँहरूको माया कति पनि नघटोस्। र यहाँहरूले हामीलाई कार्यक्रम पहिलोचोटि हेर्दै हुनुहुन्छ भनेदेखि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला भन्ने पनि हामीले अपेक्षा राखेका छौँ। प्रियजन, तपाईँहरूलाई हाम्रा कार्यक्रमहरूका बारेमा धेरै कुराहरू अवगत भइसकेका छन् र अब आगामी श्रृङ्खलाहरूलाई हामीले कसरी लैजाने, कसरी परिमार्जित रूपमा अगाडि बढाउने भन्ने सन्दर्भमा पनि हाम्रा केही वार्षिक कार्ययोजनाहरू बनाएका छौँ। अब त्यसलाई पनि हामीले छिट्टै यहाँहरूमा प्रस्तुत गर्नेछौँ। हाम्रो फेसबुक पेज छ, हाम्रो आफ्नै आधिकारिक च्यानल छ। हो हामीले अघिल्ला वर्षहरूमा सङ्घर्षमा कलमका त्रैमासिक रूपमा केही पत्रिकाहरू निकाल्यौँ, जसका 10 अङ्क निस्केपछि हामीले त्यसलाई निरन्तरता दिन सकेका छैनौँ। सम्भव भयो भने हामीले समयको कालक्रम अनुसार आगामी समयका दिनहरूमा त्यसलाई पनि निरन्तरता दिने प्रयत्न गर्नेछौँ। भने अब वर्ष सम्मान हरेक वर्ष वितरण गर्दै आएको वर्ष सम्मानको श्रृङ्खलालाई यो वर्षको श्रृङ्खला अब हामीले अर्पण गर्नुपर्ने समय आइसकेको छ। त्यसलाई पनि हामीले जो गरिरहेका छौँ, उपयुक्त समय हेरिरहेका छौँ भने यो स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सरजामका लागि र यो हामीले सक नेपालका लागि पनि यहाँहरूलाई यो श्रव्य दृश्य माध्यमबाट कसरी हामीले भरपुर साहित्यिक माहौल सिर्जना गर्न सक्छौँ, यहाँहरूलाई आह्लादित बनाउन सक्छौँ भनेर हामीले भरपुर अभ्यास गरेका छौँ। 99% पसिना बगाउने
प्रण गरेका छौँ र यहाँहरूको माया यसरी नै हामीलाई प्राप्त हुनेछ भन्ने अपेक्षा राखेका छौँ र हामीलाई माया गरेर सिर्जना पठाउने स्रष्टाहरू हाम्रो इनबक्समा आफ्ना विभिन्न सञ्जालहरूमा प्रकाशन भएका प्रसारण भएका रचनाका लिङ्क पठाउने स्रष्टाहरू हामी सबैलाई उत्तिकै माया गरेका छौँ। केही स्रष्टाहरूले आफ्ना सिर्जनाहरू निरन्तर हप्तै पछि आएनन् भनेर गुनासा पनि गर्नुहुन्छ, तर हामीलाई सयौँ स्रष्टाहरूका सिर्जना छन्। ती स्रष्टाहरूमध्ये हामीले केही स्रष्टाहरूलाई मात्रै प्रतिनिधि रूपमा प्रस्तुत गर्नुपर्ने अवस्था छ। किन त भन्दा एउटा श्रृङ्खलामा हामीले कति नै स्रष्टाहरूलाई समावेश गर्न सक्छौँ र हामीले सकेसम्म यो हप्ता प्रस्तुत भएका स्रष्टाहरूलाई अर्को हप्ता भन्दा पनि अर्को हप्तामा प्रस्तुत गर्न सक्यौँ भनेदेखि हामीले बढी स्रष्टाहरूलाई मञ्च दिन सक्यौँ भने, उहाँहरूलाई केही भए तापनि हामीले हौसला दिन सक्यौँ भनेदेखि हामी फलदायी हुनेछौँ, सार्थक हुनेछ, हाम्रो अभियान सार्थक हुनेछ भनेर हामीले हप्तै पछि यहाँहरूका सिर्जना समावेश गर्न नसकेका हौँला, त्यसलाई त्यो हाम्रो बाध्यताका रूपमा लिनुहुनेछ भन्ने पनि अपेक्षा राखेका छौँ। यति भन्दै आजको श्रृङ्खलाबाट म असफल गौतम पनि बिदा चाहन्छु। यहाँको बाँकी समय शुभ रहोस्। आउँदा जाँदा लाउला पिरथी, यहाँको दिन शुभ रहोस्।